नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूले पढ्न सजिलो होस् भनेर हामीले हाम्रो टिम मेम्बरहरू मिलेर के गरेका छौँ त विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि कक्षा मास्टरसम्मका हरेक कक्षाका हरेक पाठ्यपुस्तकहरू हरेक विषयका है त त्यस्तै हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरूको भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर मजासँग आफूले पढ्न खोजेको सामग्रीहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले पढेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ है। तपाईँहरूले फ्री सेवा दिएका छौँ हामीले, तपाईँले भरपुर यसको फाइदा उठाउनुहोस् है त, पढेर फाइदाहरू उठाउनु होला हाम्रो भिडियोहरू हेरेर है। र त्यसै गरी तपाईँहरू हाम्रो च्यानलसम्म जानको लागि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्न सक्नुहुनेछ र आफ्नो स्क्रिनमा ट्याक्क तपाईँले देख्नुहुन्छ लोगोसहित नेपाल अनलाइन स्कुल लेखेको। त्यहाँ गएर आफूले नजानेका विषयहरू, नजानेका टपिकहरू, नजानेका नबुझेका पाठहरू मजासँग खोजेर पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरूले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहोला है त। अनि सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजुदिदीहरू, आफ्ना मिल्ने साथीहरूलाई पनि हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा गएर पढ्ने सल्लाह र सुझाव दिनुहोला है। र फेरि पनि नमस्कार मेरा प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरूलाई के कस्तो छ ल भन्नुहोस् त। सबैजना सन्चै हुनुहुन्छ नि? मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामीले यहाँ यो सञ्चार प्रविधि र बजार भन्ने एकाइ पढ्न थालेका छौँ। के एकाइ? सञ्चार प्रविधि र बजार भन्ने एकाइ हामी आज पढ्दैछौँ र तपाईँलाई यहाँसम्म सबै कुरा बुझ्नुभएको छ कि छैन, केही कुराहरू सोध्नु मन छ भने तपाईँहरूले हामीलाई नडराइकन ढुक्कसँग सोध्न सक्नुहुनेछ है। नजानेको कुराहरूलाई सोध्नु होला, मैले दिएका गृह कार्यहरू गर्नुहोला, भिडियोलाई फेरि पुनः दोहोऱ्याएर हेर्नु होला है। र त्यस्तै भाइ बहिनीहरू, आज हामी के गर्छौँ त कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषय यहाँ मैले लेखेको छु, हेर्नुहोस् लाइन पनि तानिरहेको छु, ट्याक्क तपाईँले देख्नु पनि भयो होला। हो यो कक्षा 3मा रहेको हाम्रो सेरोफेरो भन्ने विषयको हामी यो सञ्चार प्रविधि र बजार भन्ने एकाइ पढिरहेका थियौँ र आज हामी यस सञ्चार प्रविधि र बजार भन्ने एकाइमा रहेको अन्तिम पाठ 3 पढ्न जाँदैछौँ। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ, पहेँलो कलर लगाइदिएँ र यहाँनिर के लेखेको रहेछ ल एकचोटि मलाई पढेर सुनाउनुहोस् त। सबैजनाले ध्यान दिनु होला है। अब हामीले बुझ्नुपर्छ, एकैछिन बुझ्ने, एकैछिन थोरै समय पढ्ने, धेरै कुराहरू बुझ्नुपर्छ है त। ल हेर्नुहोस् यो मितव्ययी भनेर लेखेको छ, हेर्नुहोस् मितव्ययी बनाउँ भनेको छ। अब हामीले बुझ्नुपर्छ यो मितव्ययी भनेको के हो भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो है। ल मितव्ययी भनेको के हो तपाईँहरूलाई थाहा छ? कतै सुन्नुभएको छ? पक्कै पनि सुन्नुभएको छ होला है। यदि सुन्नुभएको छैन भने म आज तपाईँलाई सिकाउँछु। मितव्ययी भनेको के हो? कम खर्च गर्ने है त। तपाईँहरूसँग पैसा भयो भनेर एकाएक झ्यामकी झ्याम होइन गएर सामानहरू किन्ने, एक गमागम खाने कामहरू त्यस्तो गर्नु हुँदैन है त। कम खर्च गर्ने, साँचेर राख्नु पर्यो है त। भोलिको लागि पनि त चाहिन्छ नि, आज मात्र खाएर भएन है। साँचेर राख्नु, कम खर्च गर्ने। त्यस्तै तपाईँसँग भएका सामानहरू हुनसक्छ, कपडाहरू होइन, तिनीहरूलाई राम्रोसँग प्रयोग गर्ने है त। अब मसँग ज्याकेट छ भनेर तपाईँले त्यसलाई च्यात्नु भएन होइन, जथाभावी फाल्नु भएन, त्यसलाई साँचेर राख्नु पर्यो, भोलि पनि लाउनु पर्छ है त। त्यस्तै बचत गर्ने बानीलाई हामीले के भन्छौँ? कम खर्च गर्ने, बचत गर्ने, साँचेर राख्ने, राम्रोसँग तपाईँसँग भएका वस्तुहरूलाई प्रयोग गर्नुलाई हामीले के भन्छौँ? मितव्ययी भन्छौँ है। अब हामीहरू कस्तो बन्नु पर्यो त? मितव्ययी बन्नु पर्यो। र मितव्ययी भनेको हामीलाई थाहा छ के गर्ने? कम खर्च गर्नु पर्यो है त, चाहिने भन्दा बढी खर्च गर्नु भएन। त्यस्तै भोलिको लागि पनि चाहिन्छ भनेर साँचेर राख्नु पर्यो, जतन गर्नु पर्यो है त। आफूसँग भएका सामानहरूलाई के गर्नु पर्यो त? राम्रोसँग प्रयोग गर्नु पर्यो, माया गरेर है। कतिपय भाइ बहिनीको बानी के हुन्छ? किताबहरू खोल्नुहुन्छ होला होइन, कतिपय भाइ बहिनीले तपाईँहरूले हाम्रो सेरोफेरो भन्ने किताबको गाता पनि छैन होला अहिलेसम्म होइन, च्यात्नु भयो होला बिचको पान्नाहरू, त्यस्तो गर्नु भएन है।
हामीले अरूलाई पनि त दिन सक्छौँ नि, राम्रोसँग प्रयोग गर्ने अनि हामीले अरूलाई दानहरू दिन सक्छौँ है त। त्यस्तै बचत पनि गर्न हामीले सक्छौँ है। यी कुराहरू मितव्ययी हुन् र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। अबदेखि तपाईँले बानी बसाल्नु पर्यो है त। तपाईँसँग पैसा छ भनेर एकैचोटि गएर खर्च गर्नु छ र भन्नुहोस् त। तपाईँसँग पैसा छ अरे मानौँ 1000 रुपियाँ, तपाईँलाई 1000 रुपियाँ कसैले दिनुभयो, ल आफ्नो मम्मी र बुवाले दिनुभयो, तपाईँले त्यो 1000 रुपियाँ गएर के गर्नुहुन्छ? एकैछिनमा सबै सक्नुहुन्छ त? सक्नुहुन्न होला, केही पैसा त बचत गर्नुहुन्छ है त। हामीले कम खर्च गरेर बचत गर्ने बानी बसालौँ भनेको है त। ल यसरी हामीले यो मितव्ययी बनाउँ भन्ने यहाँ शीर्षक थियो, यो पाठ थियो, हामीले यसको बारेमा बुझ्यौँ। अब हामी तल केही चित्रहरू दिएका छन्, केही भनेको छ। अब हामी यो पाठ पढ्न सुरु गरौँ है। ल भाइ बहिनीहरू, यहाँनिर के लेखेको रहेछ यसो पढेर मलाई सुनाउनुहोस् त। ल तपाईँहरूले पढ्नुपर्छ है त। ल पढेर सुनाउनुहोस्। यहाँ लेखेको रहेछ, हेरौँ, पढौँ, छलफल गरौँ भनेको छ। के भनेको छ? यहाँ दिएका चित्रहरूलाई हेरौँ हैन, यहाँ तल लेखेका कुराहरूलाई पढ्ने अनि हामी एक आपसमा छलफल गर्ने भनेको छ है त। त्यसै गरी यहाँ हेर्नुहोस् त, यो के छ? 1 नम्बरमा ब्रस देखाएको छ। ब्रस भन्नुहुन्छ होला अथवा तपाईँले बुरुस भन्नुहुन्छ होला हैन। अब तपाईँको भाषामा तपाईँले के भन्नुहुन्छ, र यसलाई हामीले उच्चारण गर्दाखेरि ब्रस भन्छौँ है। ब्रस भन्छौँ। र कतिपय भाइ बहिनीको बानी के हुन्छ, कतिपयले त दाँतै घोट्नुहुन्न होला हैन, दाँतै माझ्नुहुन्न होला, सरसफाइ गर्नु हुँदैन होला, र कतिपयले गर्नु त हुन्छ तर कसरी गर्नुहुन्छ, ब्रसमा भए जतिको कोलगेट हाल्नुहुन्छ होला, त्यस्तो गर्नु भएन। ठिक्क हाल्ने, राम्रोसँग ब्रस गर्ने बानी बसाल्नु पर्यो। हेर्नुहोस् यहाँ ठिक्क प्रयोग गरे नि, थोरै ठिक्क प्रयोग गरेको छ हो। यस्तोलाई पनि हामीले के भन्छौँ, मितव्ययी बानी भन्छौँ है त। कम खर्च गर्ने भन्नाले कम प्रयोग गर्ने, हामीले थोरै प्रयोग गरेर पनि त दाँत माझ्न सक्छौँ। फेरि थोरै प्रयोग गर्ने भनेर त्यो चुस्स लगाएर छुनी मात्र होइन है, ठिक्क प्रयोग गर्ने, चाहिने भन्दा बढी प्रयोग नगर्ने भनेको छ है। तपाईँहरूले पनि गर्नु पर्यो। यदि कसैको धेरै कोलगेटहरू प्रयोग गर्ने बानी छ भने त्यसलाई घटाएर ठिक्कमा ल्याउनु पर्यो। र कतिपयको ब्रस गर्ने बानी छैन भने उहाँहरूले ब्रस गर्ने बानी बसाल्नु पर्छ है त। तपाईँहरूले कतै पढ्नु भएको होला, दाँतको सपना भनेर है त, एउटा भाइ हुन्छ, किराहरू लाग्ने कथाहरू पढिसक्नु भएको छ होला, सायद नेपालीमा पढ्नुभयो कि त्यस्तै लागेको छ। त्यस्तै अर्को छ, हेर्नुहोस् त यहाँ यो चित्रमा के गरिरहेको छ हेर्नुहोस् त। एउटा माटोको भाँडो गरेको छ हेर्नुहोस्। यो भनेको के हो? खुत्रुकीमा पैसा जम्मा गरेको। तपाईँहरूले पैसा किन जम्मा गर्नुहुन्छ भन्नुहोस्? हो, पछि काम लाग्छ, केही काम लाग्न सक्छ भनेर तपाईँहरूले के गर्नुहुन्छ त, पैसाहरू जम्मा गर्नुहुन्छ। यो भनेको के हो? बचत गर्ने बानी भनेको है त। बचत गर्ने बानी भनेको है, अथवा साँचेर राख्ने। आज तपाईँसँग 10 रुपियाँ छ, 5 रुपियाँ खानुभयो, 5 रुपियाँ बचाउनु भयो भने के भयो, पछि यो 5 रुपियाँ धेरै काम लाग्न सक्छ है। यसरी हामीले बुझ्नुपर्छ, यो बचत गरेको हो। त्यस्तै अर्को चित्र हेर्नुहोस् त, यहाँ के छ भन्नुहोस्। ल यसमा के छ भन्नुहोस्। हो, यहाँ लेखेको छ, यहाँ देखाएको छ, एउटा सानी नानीले आफ्नो हात खुट्टाहरू धोएकी छिन्। हेर्नुहोस्, सरसफाइ पनि के रहेछ त, एउटा मितव्ययी बानी रहेछ। तपाईँले आफ्नो यहाँ हेर्नुहोस्, सरसफाइ गर्नु पनि राम्रो हो, तर कसरी सरसफाइ गरेको छन् त यिनले हेर्नुहोस् त। धारा बन्द गरेर, हेर्नुहोस्, ट्याक्क सुरुमा आइन्, धारा खोलिन्, हातहरू भिजाइन् हैन, अनि धारालाई बन्द गरिन्, अनि के गरिन् त, आफ्नो हात मजासँग धोइरहेको यहाँ चित्र देखिरहेका छौँ। र कतिपय भाइ बहिनीको बानी के हुन्छ, धारा खोलिदिनुहुन्छ मस्तसँग हैन, अनि यताउता गफ गर्दै हात धोइरहनुहुन्छ, पानी खेरा गयो है। यस्तो हामीले खेरा फाल्नु हुँदैन, केही कुरालाई पनि हामीले खेरा फाल्नु हुँदैन है त। बचत गर्ने बानी बसाल्नु पर्छ। यी कुराहरू राम्रा कुराहरू हुन्, तपाईँहरूले गर्नुपर्ने है त। जस्तै मानौँ तपाईँले हात धुँदाखेरि धारो खोल्नुभयो अनि बेकारमा पानी फाल्नुभयो, पछि तपाईँलाई पिउनको लागि पानी चाहियो भने के, धारोमा नआउन सक्छ, त्यतिखेर के गर्ने त, रुँदै बस्ने हो? त्यस्तो गर्नु भएन। त्यही भएर बचत गर्नु पर्यो। अहिले तपाईँले बचत गर्नुभयो भने पछिको समयमा पनि काम लाग्न सक्छ भनेको है त। हामीले के गर्नु पर्यो त, साँचेर राख्नुपर्छ भन्ने कुरा यहाँबाट बुझ्यौँ।
त्यस्तै यो चित्रमा हेर्नुहोस्, यो चित्रमा के छ, एउटा सानी नानी गएकी छिन्। अनि हाम्रो बानी कस्तो हुन्छ, तपाईँलाई मानौँ कपी किताब किन्न पठाउनु भयो तपाईँको बुवा मम्मीले, तपाईँहरू गएर के गर्नुहुन्छ, बजार जानुहुन्छ, पुस्तक पसलमा जानुहुन्छ, अनि भन्नुहुन्छ ल मलाई कपी दिनुहोस् भन्नुहुन्छ होला, अनि पसलले दाइले दिनुहुन्छ तपाईँलाई कपी। कतिपय भाइ बहिनीको बानी के हुन्छ, राम्रो महँगो कपी किन्न खोज्छन् है त। त्यसरी हुँदैन। ठिक्कको एभरेज तपाईँहरूले कति रुपैयाँसम्मको कपी युज गर्दाखेरि ठिक्क हुन्छ तपाईँहरूलाई थाहा छ है। त्यस्तो कपीहरू हामीले प्रयोग गर्नुपर्छ। र कतिपय भाइ बहिनीको बानी के हुन्छ त, कपी त किन्नुहुन्छ, लेख्न पनि लेख्नुहुन्छ, तर एउटा साइडमा लेख्ने होइन, अर्कोतिर नलेख्ने हुनसक्छ। त्यस्तो बानी गर्नु हुँदैन है त। त्यो कपीलाई भरपूर्ण प्रयोग गर्नुपर्छ है। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यहाँ दिएका चित्रहरूको बारेमा हामीले छलफल गरिसकेका छौँ। अब यहाँ तलतिर के लेखेको छ यसो पढौँ है त। ल सबैजनाले पढ्नु होला है, सबैजनाले पढौँ है त। ल पढ्ने बानी बसाल्नुपर्छ। ल पढ्नुहोस्, यहाँ के लेखेको रहेछ हो, यहाँ लेखेको छ हामीले कुनै पनि कुरा खेर नजाने गरी प्रयोग गर्नुपर्छ। हेर्नुहोस् यहाँ लेखेको छ, हामी भर्खर कुरा गरेको कुरा, मैले भर्खरै भनेको कुराहरू यहाँ लेखेको छ। हेर्नुहोस्, हामीले कुनै पनि कुराहरूलाई खेर नजाने गरी प्रयोग गर्नुपर्छ। जस्तै यहाँनिर के छ, यहाँनिर कोलगेट गर्दाखेरि, ब्रस गर्दाखेरि कोलगेट भयो होइन, धेरै प्रयोग गर्ने खेर जान्छ। त्यस्तै पानी हात धुँदाखेरि के गरेको छ, धारा बन्द गरेको छ, धारा खोलेको भए पानी त्यसै गइरहेको थियो, बगिरहन्थ्यो है। हामीले कुनै पनि कुरालाई खेर जान दिनु हुँदैन। अनि यहाँ लेखेको छ खेर फाल्यौँ भने छिटो सकिन्छ। हेर्नुहोस्, कुनै कुरालाई तपाईँले जथाभावी प्रयोग गर्नुभयो होइन भने के हुन्छ, छिटो सकिने रहेछ। बचत गऱ्यौँ भने, हेर्नुहोस्, बचत गऱ्यौँ भने आवश्यक परेको बेलामा खर्च गर्न पाइन्छ भनेको छ है त। मानौँ तपाईँसँग पैसा छ अहिले 1000 रुपियाँ होइन, अहिले तपाईँसँग 1000 रुपियाँ छ, तपाईँले अब चाउमिनहरू मोमोहरू खाएर सकाउनु भयो। अब तपाईँलाई आजको 2-4 दिनपछि तपाईँलाई पैसाको अति आवश्यकता पर्यो है, पैसा चाहियो तपाईँलाई। अब त्यतिखेर दिने कोही पनि भएन। तपाईँको मम्मीले भन्नु होला पैसा माग्दाखेरि, अस्ति त 1000 रुपियाँ दिएको थिएँ तिमीलाई, के गर्यो भन्नु होला होइन। हो, त्यस्तो पैसाको आवश्यकता पर्दाखेरि के हुन्छ त, हामीले बचत गरेका कुराहरू, बचत गरेको पैसाहरू आवश्यक परेको बेलामा हामीले खर्च गर्न सक्ने रहेछौँ भन्ने कुरा हामीले थाहा पायौँ। त्यस्तै यहाँ छ, आफूसँग भएको सबै पैसा एकैपटक खर्च गर्नु हुँदैन। हेर्नुहोस् यहाँ लेखेको छ, आवश्यक सामान मात्र किन्नुपर्छ। कस्तो, आवश्यक मात्र परेको सामानहरूलाई किन्नुपर्छ। सस्तो र राम्रो सामान किन्नुपर्छ। कतिपय भाइ बहिनीको बानी के हुन्छ, महँगो किन्ने होइन, यो त महँगो भएपछि राम्रो हुन्छ भन्ने विचार होला तपाईँहरूको। त्यस्तो विचार छ भने तपाईँहरूले अब हटाउनुपर्छ है त। सस्तोमा पनि राम्रो सामानहरू हामीले किन्न सक्छौँ। बचेको पैसा खुद्रुकीमा राख्ने बानी बसालौँ। हेर्नुहोस्, खुद्रुकीमा हामीले के गर्नु पर्यो, तपाईँहरू कतिपय भाइ बहिनीहरूले बचाउनुहुन्छ होला, खुद्रुकीमा हाल्नुहुन्छ होला। यो एउटा राम्रो कुरा हो। म तपाईँहरूलाई अहिले नै धन्यवाद दिन चाहन्छु त्यो काम गरेकोमा है। र यदि कुनै भाइ बहिनीहरूको पैसा खर्च गर्ने, अनावश्यक रूपमा पैसाहरू खर्च गर्ने बानी छ भने त्यो बानीलाई हटाउनुहोस्, खुद्रुकीमा राख्नुहोस्, बचाएर राख्नुहोस्, पछिको लागि धेरै काम पर्न सक्छ है त। तपाईँहरूको पनि त सपना होला नि पछि गएर बाइक चढ्ने, स्कुटी चढ्ने, कार चढ्ने। हो, अहिलेदेखि तपाईँले बचत गर्नु थाल्नुभयो भने त्यो कार तपाईँले निश्चय पनि 10-15 वर्षमा किन्न सक्नुहुन्छ है त। त्यति पैसा, कार किन्ने पैसा तपाईँले खाएर उडाउनुहुन्छ है। तपाईँले बचत गर्नुहोस् त कार किन्नुहुन्छ। थोरै थोरै पैसा खुद्रुकीमा जम्मा गरेर धेरै पैसा बनाउन सकिन्छ। तपाईँलाई पनि थाहा छ होला, खुद्रुकीमा हाल्दाखेरि 5, 10, 5, 10, 20, 50 गर्दै हाल्नुहुन्छ र त्यसलाई फोर्दाखेरि कति हुन्छ, 5000, 6000 हुन्छ। हेर्नुहोस् त, थोरै थोरै पैसाहरू हामीले जम्मा गरेपछि के हुने रहेछ, धेरै पैसा बनाउन सकिने रहेछ भन्ने कुरा पनि हामीले यहाँदेखि बुझिसकेका छौँ है। र तपाईँहरूले पनि खुद्रुकीमा पैसा जम्मा गर्नुहुन्छ कि नै कमेन्ट गर्नु होला है त। ल सर, मैले त खुद्रुकीमा पैसा जम्मा गरेको छु भनेर कमेन्ट गर्नु होला। र यदि कुनै पनि भाइ बहिनीले खुद्रुकीमा पैसा जम्मा गर्नु हुँदैन होइन, सामानहरूको राम्रोसँग प्रयोग गर्नुहुन्न, खेर जान दिनुहुन्छ भने
उहाँहरूले यो बानीहरूलाई सुधार्नुपर्ने हुन्छ। त्यसै बचत गरेको पैसाले आफूलाई आवश्यक परेको वस्तु किन्न पाइन्छ भनेको छ। हेर्नुहोस्, तपाईँ अहिले त सानो हुन्छ, अलि ठुलो भएपछि के हुन्छ, आवश्यकता धेरैहरू हुन्छ है त, तपाईँहरूको आवश्यकताहरू बढ्दै जान्छ। अहिले पो तपाईँलाई बुवा मम्मीले टक्क लाएर भ्यानमा बसालेर स्कुल पठाउनुहुन्छ, ठुलो हुनुभयो, एसएलसी पास गर्नुभयो होइन, एसई दिनुभयो, 11-12 पढ्न थालेपछि के हुन्छ, बाइक चाहिन सक्छ हो। अब एकैचोटि तपाईँलाई बाइक चाहियो भने अथवा स्कुटर चाहियो भने तपाईँको बुवा मम्मीले किनिदिन सक्नु हुँदैन, गाह्रो पर्छ नि, पैसा कमाउन धेरै गाह्रो छ। हेर्नुहोस्, त्यही भएर तपाईँले अहिलेदेखि बचत गरिरहनु भयो भने तपाईँ 10 कक्षा पास गर्दासम्म त्यस्ता बाइक किन्ने पैसा तपाईँले दुईटा बाइक किन्ने पैसा जम्मा गर्नुहुन्छ है। मैले भनेको छु, यो ध्यान दिएर खुत्रुकीमा पैसा जम्मा गर्नु होला। र यसरी हामीले यहाँ दिएका कुराहरू पढेका छौँ, यहाँ दिएको चित्रहरू पनि पढिसकेका छौँ र हामीले के बुझ्यौँ त, यो मितव्ययी भनेको के रहेछ त, कम खर्च गर्ने होइन, कुनै पनि कुराहरूलाई खेर जान नदिने, साँचेर राख्ने होइन, कुनै पनि आफूसँग भएका वस्तुहरूलाई के गर्ने त, राम्रोसँग प्रयोग गर्ने है, र त्यस्तै बचत गर्ने भन्ने कुरा हामीले बुझिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला। र यदि बुझ्नु भएको छैन भने फोन उठाउने 98 495 95 895 ट्याक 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 नम्बर दाब्ने, फोन गर्नु होला, म यहाँदेखि उठाउँछु अनि तपाईँ र मेरो बिचमा कुराकानी हुन्छ। के कुराहरू तपाईँले बुझ्नुभयो, के कुराहरू बुझ्नु भएन भनेर तपाईँले हामीलाई सोध्नुपर्ने हुन्छ है। हामी तपाईँलाई सिकाउँछौँ, नजानेको कुरालाई सोध्नु होला है त। ल ठिक छ, अब हामी अगाडि जाउँ है। ल हेर्नुहोस्, यहाँ तपाईँले के दिएको छ, ल पढेर सुनाउनुहोस् भाइ बहिनीहरू। तपाईँको पनि आवाज सुन्न मलाई धेरै मनपर्छ क्या, तपाईँहरूको आवाज सुन्नको लागि म यहाँ आएको छु। ल एकचोटि पढेर सुनाउनुहोस् त। हो, यहाँ लेखेको रहेछ, ठिक चित्रकलापमा गर्नुहुन्छ र बेठिक चित्रकलापमा गर्नु हुँदैन लेख्नुहोस्। हेर्नुहोस्, ठिक भनेर केमा लेख्नु पर्यो, यहाँ दिएका चित्रहरू हेरेर कुन चिज ठिक लाग्छ त्यसमा ठिक लेख्ने, र कुन चिज हेर्दाखेरि यहाँ दिएको चित्रहरूमा बेठिक जस्तो लाग्छ, तपाईँले त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ, त्यसमा बेठिक लेख्ने भनेको छ। ल हेर्नुहोस्, यहाँ भर्खर पढेको आयो, ब्रसमा के गरेको छ, बुरुसमा के हालेको छ, ल भन्नुहोस्, बुरुसै भनौँ है त अहिले। ल बुरुसमा के राखेको छ, कोलगेट राखेको छ दुइटै चित्रमा। हेर्नुहोस् त, यहाँनिर ठिक्क राखेको छ, यतिले पनि हामीले दाँत घोट्न सक्छौँ, यतिले पनि हाम्रो दाँतहरू माझ्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ ठिक्क प्रयोग गरेको छ यो चित्रमा, यसमा कति चाहिने भन्दा बढी प्रयोग गरेको छ, र हामीले भर्खर सिकिसकेका छौँ चाहिने भन्दा बढी कुराहरू हामीले प्रयोग गर्नु हुँदैन, ठिक्क कम मात्रामा प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। ल अब तपाईँले भन्नु पर्यो, कुन ठिक हो कुन बेठिक हो, ल भन्नुहोस्। हो, पहिलो चित्र ठिक हो, ठिक लेख्नुहोस्। त्यस्तै अर्को चित्र के हो, बेठिक हो। अब तपाईँले बुझिसक्नु भएको छ है। ल अब सबैजनाले ट्याङ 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 यहाँ दिएका चित्रहरूलाई ट्याक लेखेर सक्नु पर्यो है। ल भाइ बहिनीहरू, ल हेर्नुहोस्, अर्को पान्नामा गयौँ। यहाँ के दिएको छ, एउटामा हेर्नुहोस् त, धारो बन्द गरेर टक्क लाएर हातहरू मजासँग माझिरहेको छ, हेर्नुहोस्, सफा गरिरहेको छ, धारो बन्द गरेर, पानीलाई खेर जान दिएन, पानीलाई बचाएको छ। अर्को चित्रमा के छ, यतातिर हात धोइरहेको छ, यहाँ पानी गइरहेको छ, वाली पानी गइरहेको छ। कुन यहाँ दिएको चित्रमा कुन चित्र ठिक हो भन्नुहोस् त, धारो बन्द गरेको चित्र ठिक हो है त। त्यस्तै धारो खुलाएको बेठिक हो। ल हेर्नुहोस्, यहाँ ठ्याक्कै मैले अघि माथि कुरा गरेको आएको छ। हेर्नुहोस् त, यो पान्नामा के छ, लेखेको छ। हेर्नुहोस्, लेखेको छ, कसरी लेखेको छ त, हाम्रो पानामा भएका सबै लाइनहरूमा लेखिसकेको छ है त, मजाले लेखेको छ यसमा। त्यस्तै यसमा के गरेको छ, आधा लेख्दै यताउता कच्याक मुचुक लेखेर छोडिएको छ है त। हामीले यस्तो गर्नु हुँदैन, यो गलत बानी हो, हामीले पुराहरू लेख्नुपर्छ है त। त्यसैले सबै पाना भरिने गरेर लेखेको ठिक हो, आधा पाना भरिने गरेर लेखेको के हो, बेठिक हो। यसरी हामीले ठिक र बेठिक छुट्याएका छौँ, र यी कुराहरूलाई तपाईँले पालना गर्नुपर्ने हुन्छ। पढ्नुभयो, यो ठिक रहेछ, यो बेठिक हो भनेर तपाईँले पढ्नुभयो, थाहा पाउनुभयो। ल अगाडि त तपाईँले थाहा पाउनु भएको थिएन, मैले माने। अब त हामीले थाहा पाइसक्यौँ।
अब यो थाहा पाएको कुरालाई त के गर्नु पर्यो, लागू गर्नु पर्यो, पालना गर्नु पर्यो है। ल ठिक छ, तपाईँहरूले गर्नुहुनेछ मलाई पूर्ण विश्वास छ। अब हामी अगाडि बढौँ है त। ल हेर्नुहोस्, तपाईँलाई यहाँ प्रश्न सोधेको रहेछ। के सोधेको छ ल एकचोटि पढेर सुनाउनुहोस्। पढ्नुहोस्। हो, यहाँ लेखेको रहेछ उत्तर लेख्नुहोस् भनेर तपाईँलाई सोधेको छ। उत्तर लेख्नु पर्ने रहेछ खाली ठाउँमा। अब हामी हेरौँ है त। अ नम्बरमा तपाईँलाई सोधेको छ, के तपाईँले पनि खुद्रुकीमा पैसा राख्ने गर्नुभएको छ भने कुन कुन समयमा राख्नुहुन्छ भनेको छ। ल हेर्नुहोस्, तपाईँलाई प्रश्न गरेको छ। ल भाइ बहिनीहरू, तपाईँहरूले खुद्रुकीमा पैसा राख्नुभएको छ कि छैन भनेर सोधेको छ है त। र कुन कुन समयमा राख्नुहुन्छ भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ। यो प्रश्न हो। अब तपाईँहरूले भन्नु पर्यो, यदि तपाईँले खुद्रुकीमा पैसा राख्नुभएको छ भने लेख्नु पर्यो, मैले पनि खुद्रुकीमा पैसा राख्ने गरेको छु भनेर लेख्नु पर्यो। त्यस्तै कुन कुन समयमा राख्नुहुन्छ त? खाजा खाएर बचेको पैसा, त्यस्तै दसैँ तिहारमा जम्मा गर्नुहुन्छ होला है त। हो, यही कुराहरू तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ है। यदि तपाईँहरूले राख्नुभएकै छैन, पैसा खुद्रुकीमा पैसा जम्मा गर्नुभएको छैन भने त अब यहाँ यो कुन कुन समय भन्ने प्रश्नको उत्तरै दिनु परेन। र तपाईँहरू सबैजनाले खुद्रुकीको प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले उत्तर लेख्नु पर्यो, हो अथवा मैले पनि खुद्रुकीमा पैसा जम्मा गरेको छु, दसैँ तिहार खाजा खाएर बचेको पैसाहरू भनेर तपाईँले लेख्नु पर्यो। दसैँ तिहारको समयमा, चाडपर्वको समयमा, कसैले पैसा दिएको समयमा मैले खुद्रुकीमा राख्छु भनेर मिलाएर लेख्नुपर्ने हुन्छ। यो तपाईँले गर्नुहोला है, गर्नै पर्छ है त। म आउँदैछु तपाईँको स्कुलमा। अबको म 1 हप्ताभित्र आइपुग्छु अनि म सोध्छु सबैजनालाई। ल भाइ बहिनीहरू, तपाईँहरूले पढेको कुराहरू ल मलाई देखाउनुहोस् भन्दाखेरि तपाईँले देखाउनु पर्यो ट्याक्क लाएर। देखाउनु भएन भने फेरि मैले तपाईँलाई घातक सजाय दिनेछु। तपाईँको शिक्षकले दिने भन्दा पनि अझै कडा सजाय दिनेछु। लेख्नुहोस्। त्यस्तै आ नम्बर छ, तपाईँ सामान किन्दा बढी भएको पैसा के गर्नुहुन्छ भनेको छ। हेर्नुहोस्, तपाईँ सामान किन्न जानुभयो, मानौँ तपाईँ बजार जानुभयो, बुवाले तपाईँलाई 100 रुपियाँ दिनुभयो। तपाईँले सामानहरू किन्दाखेरि, पेन्सिल र कपी किन्दाखेरि 80 रुपियाँ पर्यो रे। अब बाँकी रहेको 20 रुपियाँलाई तपाईँले के गर्नुहुन्छ भनेर सोधेको छ। के गर्नुहुन्छ त्यो लेख्नु पर्यो है। मैले के गर्छु त, मैले के गर्छु, बचत गर्छु, खुद्रुकीमा राख्छु। सामान किन्दा बढी भएको पैसा कतिपय भाइ बहिनीले आफ्नो बुवा मम्मीलाई दिनुहुन्छ, त्यो त एकदम राम्रो कुरा हो। र यदि उहाँहरूले ल राख, यो राख भनेर पक्कै पनि दिनुहुन्छ होला तपाईँले, ल 20 रुपियाँ राख न त तिमीले भन्दाखेरि गएर चाउचाउ किन्ने, ललिपप खाने त्यस्तो कामहरू गर्नु भएन। के गर्नु पर्यो, खुद्रुकीमा राख्नु पर्यो अथवा बचत गर्नु पर्यो, कतै लुकाएर राख्नु पर्यो सँगालेर। बढी भएको पैसा खुद्रुकीमा राख्छु भनेर लेख्नु पर्यो है। हेर्नुहोस्, मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले सार्नु होला। त्यसै गरी अर्को छ, कापीको पाना खाली छोड्यो भने के हुन्छ भनेको छ। हेर्नुहोस्, यदि तपाईँहरूले लेख्दा लेख्दै कापीको पाना खाली छोड्नुभयो भने के हुन्छ भन्नुहोस् त। कपी चाँडै सकिन्छ, पैसाको पनि के हुन्छ, पैसा पनि सकिन्छ नि त। अब तपाईँले खाली पानाहरू छोड्दै लेख्नुभयो भने के हुन्छ, कपी चाँडै सकिन्छ। नयाँ कपी किन्नु पर्यो, नयाँ कपी किन्नको लागि के चाहियो, पैसा चाहियो, पैसा पनि सकिन्छ। अब यहाँ लेख्नु पर्यो है। ल सबैजनाले लेख्नुहोस्, कापीको पाना खाली छोड्यो भने के हुन्छ, कपी सकिन्छ। अब मैले यहाँ लेखेँ कापी सकिन्छ, कापी छिटो सकिन्छ भनेर लेखेँ। र त्यस्तै पैसा पनि सकिन्छ। हेर्नुहोस्, यदि तपाईँले राम्रोसँग लेख्नुभयो भने के हुन्छ, एउटा कपी लगभग 1 महिना जति तपाईँलाई पुग्छ होला। र यदि पानाहरू छोड्दै लेख्नुभयो भने के हुन्छ, 1 हप्तामै सकिदिनुहुन्छ तपाईँले। अनि 1 महिनामा कतिवटा हुन्छ, 4वटा कपी किन्नु पर्यो। हेर्नुहोस् त, एउटा कपीले हुने काममा तपाईँले 4वटा कपी लगाउनु भयो। के भयो त, यो नराम्रो बानी हो है।
यस्तो गर्नु हुँदैन। राम्रोसँग आफूसँग भएको कपीलाई राम्रोसँग प्रयोग गर्नु पऱ्यो नि त। हरेक कुनामा लेख्नु पऱ्यो ट्याक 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 राम्रो अक्षरले है। ल हेर्नुहोस् यहाँ लेखेको छ मञ्जनको बिर्को बन्द गरेन भने के हुन्छ भनेको छ। ल हेर्नुहोस् तपाईँले कोलगेट गर्नुहुन्छ, ब्रस गर्नुहुन्छ, कोलगेट भन्नुहुन्छ, त्यसलाई नेपालीमा मञ्जन भनिन्छ है, मञ्जन भनिन्छ। अब तपाईँले मञ्जनको बिर्को लगाउनु भएन भने के हुन्छ, त्यो सुकेर जान्छ, त्यो कामै नलाग्ने हुन्छ है त, अर्कोचोटि प्रयोग गर्न मिल्दैन। अब यही कुरा लेख्नुहोस्। त्यही भएर हामीले के गर्नु पर्यो त, मञ्जन प्रयोग गरिसकेपछि मञ्जनको के गर्नु पर्यो, बिर्को लाउनु पर्यो है त। गरेन भने के हुन्छ त, सुक्छ, प्रयोग गर्न पाइँदैन लेख्नु पर्यो है त। हेर्नुहोस् यहाँ मैले लेखिदिएको छु, तपाईँहरूले सार्नु पर्यो। ल हेर्नुहोस् मैले यहाँ लेखिदिएको छु, मञ्जनको बिर्को बन्द गरेन भने सुक्छ र फेरि प्रयोग गर्न पाइँदैन भनेर यहाँ मैले लेखेको छु। तपाईँहरूले सार्नु होला। अब तपाईँले के गर्नु पर्यो त, मञ्जन प्रयोग गरिसकेपछि त्यसको बिर्को राम्रोसँग लगाउनु पर्यो। त्यस्तै हात साबुन पानीले हात धुनुहुन्छ, त्यो साबुन पानीले हात धोइसकेपछि त्यो साबुनलाई के गर्नु पर्यो त, सुक्खा ठाउँमा राख्नु पर्यो, ओभानो ठाउँमा राख्ने। फेरि पानीमै राखेर जानेन, त्यो पानीमा राखे पनि साबुन गल्छ होइन, त्यो आफै गइरहन्छ, त्यो सकिन्छ, छिटो सकिन्छ है त। त्यसै गरी भाइ बहिनीहरू यहाँ नम्बर छ, यसमा तपाईँले के सोधेको छ ल भन्नुहोस्। खानेकुरा फाल्यो भने के हुन्छ भनेको छ। अब तपाईँसँग खानेकुरा छ, त्यो खानेकुरालाई तपाईँले फाल्नुभयो भने के हुन्छ भन्नुहोस् त। भोक लाग्न सक्छ, पछि तपाईँलाई भोक लाग्न सक्छ, भोक लाग्ने बेलामा खाना पाउनुहुन्न है त। अब त्यही लेख्नु पर्यो। खानेकुरा फाल्यो भने भोक आएको समयमा, के भोक लागेको समयमा भनौँ है त, भोक आएकोलाई भोक लागेको भनिन्छ। भोक आएको समयमा खान पाइँदैन। हेर्नुहोस् यसरी लेख्नु पर्यो। के लेख्नु पर्यो, खानेकुरा फाल्यो भने भोक आएको समयमा खान पाइँदैन। अब तपाईँले त्यो खाना नफालिकन राखेको भए के हुन्थ्यो, जतिखेर भोक लाग्थ्यो त्यतिखेर तपाईँले खान सक्नुहुन्थ्यो है। यही कुरा हामीले यहाँ पढिरहेका छौँ। तपाईँहरूले थाहा भएकै कुराहरू हामीले यहाँ पढिरहेका छौँ है, त्यस्तो नयाँ कुरा केही पढेको छैनौँ। ल यसरी हामीले उत्तरहरू लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर यी उत्तरहरू सार्नु भएको छ होला है त। ल हेर्नुहोस् यहाँ तपाईँलाई अझै लेखेको छ, यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ, तपाईँको मितव्ययी बानीमा के फरक आएका छन् कपीमा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् हामीले के गर्यौँ, मितव्ययी भन्ने पाठ पढ्यौँ। यो भनेको के रहेछ त, खानाहरूलाई नफाल्ने, साँझेर राख्ने होइन, साँचेर राख्ने, कम खर्च गर्ने होइन, चाहिने कुरामा मात्र खर्च गर्ने, फजुल खर्च नगर्ने होइन, राम्रोसँग आफूसँग भएका सामानहरूलाई प्रयोग गर्नु पर्यो, खेर जान दिनु भएन, बचत गर्नु पर्यो भन्ने कुराहरू हामीले बुझिसकेका छौँ। र तपाईँहरूको बानी हुन्छ नि, र यो मितव्ययी भन्ने बानीमा के फरक छ त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। अब कतिपय भाइ बहिनीले धेरै खर्च होला लेख्नु पर्यो, अब मैले कम खर्च गर्नुपर्ने छ भनेर लेख्नु पर्यो। त्यस्तै कतिपय भाइ बहिनीहरूले के गर्नुहुन्छ, कतिपय होइन सबैजना प्रायः जसो भाइ बहिनीले के गर्नुहुन्छ त, खर्च गर्नुहुन्छ। त्यस्तै धारो खोल्नु भयो भने पानी वारी जान दिनुहुन्छ है त, त्यसलाई खेर फाल्नु भएन। त्यस्तै तपाईँसँग भएका सामानहरूलाई पनि के गर्नु पर्यो, बचत गरेर राख्नु पर्यो, राम्रोसँग प्रयोग गर्नु पर्यो है, बचत गर्नु पर्यो, सम्हालेर राख्नु पर्यो, जतन गर्नु पर्यो भन्ने जस्ता कुराहरू हामीले सिकिसकेका छौँ। र यी सिकेका कुराहरूलाई तपाईँले लेख्नु पर्यो। ल यो हामीले गरिसक्यौँ, यो तपाईँले गर्नुहुनेछ, लेख्नु होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ के भनेको छ, यहाँ लेखेको छ किनमेल खेल खेलौँ भनेको छ। तपाईँहरूले अब के गर्नु पर्यो, एउटा खेल खेल्नु पर्यो। कुन खेल, किनमेल भन्ने खेल खेल्नु पर्यो। किनमेल भनेको के हो, एउटाले बेच्ने एउटाले किन्ने है त, यसलाई हामीले किनमेल खेल भन्छौँ। अब तपाईँहरूले के गर्नु पर्यो त, कापीको पानामा के गर्नु पर्यो, कलम रुलर
टोपी फर्सी होइन, अब प्यान्ट सर्ट जुत्ता भनेर लेख्नु पऱ्यो सानो सानो। अनि तपाईँहरू के गर्नु पऱ्यो त, आफूसँग भएको कापी होइन, पुरानो कपीहरूको पान्नाहरूबाट तपाईँले के गर्नु पऱ्यो, पैसा बनाउनु पऱ्यो। रु 10, 50, 5 कति कतिको नोट छ तपाईँहरूलाई थाहा छ। त्यस्तै 250 को नोट छ कि छैन भाइ बहिनीहरू भन्नुहोस् त। छैन है, छैन, अहिले छैन। पहिला पहिला चाहिँ हुन्थ्यो। पुरानो तपाईँले आफ्नो बुवा मम्मीलाई सोध्नुभयो भने भन्नुहुन्छ 250 को नोट हुन्थ्यो भन्नुहुन्छ। तर अहिले चाहिँ प्रयोगमा आएको छैन है, लोप भइसके, हराइसकेका छन् भनेको। अनि तपाईँहरू के गर्नु पर्यो त, एउटा साथीले बेच्छ सामानहरू, अनि तपाईँहरू गएर किन्ने। ल 10 रुपियाँको के आउँछ दिनुहोस्, रुलर दिनुहोस् भन्ने, ट्याक्क लाएर कापीको पान्ना दिने, कापीको पान्नाको पैसा बनाएर दिने। अनि तपाईँको साथीले पनि कापीकै पान्नामा लेखेको कुराहरू दिन्छन्, रुलर भनेर लेख्छन् अनि दिन्छन् है त। हो, यस्ता यस्ता खेलहरू तपाईँहरूले खेल्नुपर्ने हुन्छ। धेरै नै रमाइलो हुन्छ, मजासँग खेल्नु होला है त, राम्रोसँग खेल्नु होला, धेरै रमाइलो हुन्छ। यहाँसम्म हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब अगाडि बढौँ, के छ हेरौँ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई भनेको रहेछ खुत्रुके बनाऊँ भनेको छ। ल अब सबैजनाले ध्यान दिएर सुन्नु होला। अब हामीले आफ्नै घरमा पनि खुत्रुके बनाउन सक्ने रहेछौँ। अब के कसरी बनाउने भन्ने कुरा म तपाईँलाई सिकाउँछु है त। यहाँ लेखेको छ, सबैजनाले घरबाट कागज वा प्लास्टिकको बट्टा ल्याउनुहोस्। हेर्नुहोस्, तपाईँलाई थाहा छ बट्टाहरू ल्याएर आउनु पऱ्यो। के को, कि त कागजको कि त प्लास्टिकको बट्टाहरू ल्याएर आउनु पऱ्यो। तपाईँहरूसँग गत्ता त होला, चाउचाउको गत्ताहरू होला होइन, तिहारमा रोटी हालेर तपाईँहरूले ट्याक्क राख्नुभएका गत्ताहरू हुनसक्छ। सबैजनाले तिहार मनाइसक्नु पनि भयो होला, रोटीहरू टन्न खानु पनि भयो होला होइन, गत्तामा राख्नुहुन्छ नि। हो, तिनी गत्ताहरूलाई हामीले ल्याउनु पर्यो। त्यस माथिपट्टिबाट यहाँ लेखेको छ, त्यसमा माथिपट्टि पैसा छिराउने लाम्चो पाल बनाउनुहोस्। जसरी यहाँ चित्रमा देखाएको छ, ट्याक्क बिचबाट के गर्नु पऱ्यो त, पाल पार्नु पऱ्यो, सानो पाल पार्नु पऱ्यो। फेरि हातै छिराउने पाल पार्नु भयो भने त तपाईँले के गर्नुहुन्छ, पैसा हाल्नुहुन्छ, फेरि त्यहाँ हात छिराएर निकाल्नुहुन्छ है। ठिक्क सानो पैसा मात्र छिर्ने पाल गराउनु पऱ्यो है। त्यस्तै आफ्नो नाम लेखेर टाँस्नु पऱ्यो। अब कसले बनाएको हो त, त्यहाँ कसले, अब मानौँ तपाईँको भाइ बहिनीहरू पनि छ, दाइ पनि हुनुहुन्छ अरे, मानौँ 5 कक्षामा पढ्ने, तपाईँहरूले 3 कक्षामा पढ्नुहुन्छ। अनि तपाईँले फेरि आफ्नो नाम नलेखिकन खुत्रुकी राख्नुभयो भने के हुन्छ, झुक्किएर गएर दाइको खुत्रुकीमा हालिदिनु भयो भने के हुन्छ त, आफ्नो खुत्रुकीमा पैसा आउँदैन, दाइको खुत्रुकीमा पैसा बढ्छ। त्यही भएर त्यो खुत्रुकीमा आफ्नो नाम पनि लेख्नु पऱ्यो है। आफ्नो नाम लेखेर टाँस्नु पऱ्यो। अब टाँस्ने केले टाँस्ने सर भन्नु होला, हो गमले टाँस्ने है त, गमले टाँस्ने। अनि यहाँ लेखेको छ बट्टाको, हेर्नुहोस्, बट्टाको सबै खुला कुनाहरूमा टेप टाँसेर खोल्न नमिल्ने गरी बनाउनुहोस् भनेको छ। के गर्नु पऱ्यो त, हरेक कुनाहरू हुन्छ नि, जे होस् हामीले के गर्नु पऱ्यो त, त्यो बट्टालाई सजिलैसँग खुल्न नबनाउनु पऱ्यो, त्यसलाई टाइट गराएर राख्नु पऱ्यो, खोल्न नमिल्ने बनाउनु पऱ्यो। कसरी, टेपहरू टाँसेर है त, वरिपरि सर्र टेपहरू टाँस्ने होइन, माथि एउटा सानो मुख गराउने पाल बनाउने, जहाँबाट हामीले पैसा राख्न सक्छौँ है त। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ, खुत्रुके बनाउन सक्नुहुन्छ। र घरमा पनि तपाईँहरूले एउटा सानो खुत्रुके बनाएर त्यसमा पैसाहरू जम्मा गर्नुहोस् है। हुन्छ हुन्छ भन्नुहोस् न, नि बल्ल मजा आउँछ नि। हुन्छ कि हुँदैन भाइ बहिनीहरू भन्नुहोस् त। ल ठिक छ, हुन्छ भन्नुभयो, धेरै खुसी लाग्यो। सबैजनाले बनाउनु होला है। के बनाउने, खुत्रुके बनाउनु होला। कसरी बनाउने भन्ने कुरा हामीले पढिसक्यौँ। नत्र तपाईँले एकचोटि पढेर पनि तपाईँले गराउन सक्नुहुनेछ, तपाईँले आफै दिमाग लगाएर पनि सक्नुहुन्छ है त। ल बनाउनु होला। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के छ। ल हेर्नुहोस्, यहाँ के छ ल भन्नुहोस्। हो, यहाँ लेखेको रहेछ व्यक्तिहरूको तल दिएका जस्तै नराम्रा बानीलाई सुधार गर्न के गर्नु पर्ला भनेको छ। यहाँ तपाईँलाई तालिका दिएको रहेछ, एउटा नराम्रो बानीको तालिका दिएको छ होइन, अनि अर्को तालिका के दिएको छ, बानी सुधार गर्न के गर्नुपर्छ भनेको छ। हेर्नुहोस्, नराम्रो बानीहरू दिएको छ, हामीले त्यो बानीलाई कसरी सुधार्न सक्छौँ यो कुरा हामीले बुझेर लेख्नु पर्यो है। जस्तै तपाईँ धेरै सुत्नुहुन्छ होइन, धेरै सुत्ने राम्रो बानी हो त होइन, के गर्नु पर्यो, छिटो उठ्नु पर्यो, अलार्म लगाएर छिटो उठ्नु पर्यो भन्ने, यो के हो, सुधारिएको बानी हो।
त्यस्तै धारो खोलेर तपाईँले मजासँग हात धुनुहुन्छ होइन, त्यो एउटा नराम्रो बानी हो। अब के हो, राम्रो बानी गराउन अथवा त्यसलाई सुधार्नलाई के गर्नु पऱ्यो त, हात त धुनु पऱ्यो तर धारोलाई बन्द गरेर। सर बिना पानीको कसरी हात धुने भन्नु होला होइन, पहिला हात पखाल्ने ट्याक्क लाएर, धारो बन्द गर्ने, साबुन लगाएर मिची हात धुने, अनि धारो खोलेर सफा गर्ने हातलाई, अनि सफा गरिसकेपछि के गर्ने, ट्याक्क लाएर धारो बन्द गर्ने हो। यस्तो कुराहरू हामीले बुझ्नुपर्छ है त। असल नागरिक हुनु पऱ्यो नि त, राम्रो मान्छे बन्नु पऱ्यो है। अनुहारले मात्र राम्रो बनेर हुँदैन, व्यवहार पनि राम्रो हुनु पऱ्यो है त। व्यवहार, ल अहिले हामीले नैतिकताको कुराहरू गरिरहेका छौँ, व्यवहार बानी बेहोराको हो, यस्ता कुराको बारेमा पढेका छौँ है त। अब फेसको बारेमा पछि पढौँला है, मैले नै तपाईँलाई सिकाउने छु। ल हेर्नुहोस् भाइ बहिनीहरू, यहाँ तपाईँलाई सोधेको छ, के भनेको छ, मोनिका बजारमा जे देख्यो त्यही किनिदिनु भन्छन्। हेर्नुहोस् मोनिकाको बानी के रहेछ, तपाईँहरू जस्तै रहेछ। बजारमा गयो, यसो टाउको घुमायो, केही देख्यो भने मम्मी मलाई त्यो चाहियो त्यो चाहियो त्यो चाहियो भन्ने होइन, फेरि यतातिर टाउको घुमायो मलाई पनि त्यही चाहियो भन्दै रुने, यस्तो बानी बसाल्नु हुँदैन। अब यहाँ तपाईँलाई बानी सुधार्न, त्यस्तो बानीहरूलाई सुधार्नलाई के गर्नुपर्छ भनेर तालिका दिएको छ। के गर्नुपर्छ, चाहिएका सामान मात्र किन्ने बानी गर्नु पर्यो है त। तपाईँलाई जे कुराहरू चाहिन्छ नै त्यो मात्र तपाईँले किन्नुपर्ने हुन्छ। नचाहिएको कुराहरू किनेर के काम। तपाईँहरू पढ्नुहुन्छ, बन्दुकहरू किनेर होइन, पटाकाहरू किनेर आफ्नो पैसाहरूलाई खर्च गर्नु भएन, बचत गर्नु पर्यो। बचत गरेर केही नयाँ राम्रो काममा प्रयोग गर्नु पर्यो है त। त्यस्तै यहाँ छ, दोर्जे जुन महँगो त्यही सामान किन्न खोज्छ। हेर्नुहोस् त, दोर्जे भन्ने यस्तो एउटा भाइ रहेछ, त्यसलाई जुन महँगो सामानहरू मात्र किन्न मन पराउने। त्यस्तोलाई हामीले सुधार्न के गर्नुपर्छ त भन्नुहोस् त, सस्तो र राम्रो सामान किन्ने। अब लेख्नुहोस्, सस्तो र राम्रो सामान किन्नु पर्यो। तपाईँले लेख्नु होला, के गर्नु पर्यो त, सस्तो र राम्रो सामान किनेपछि हामीले यो महँगो पर्ने सामानहरू किन्नको आवश्यकता छैन है। त्यस्तै तपाईँहरूको कतिपय भाइ बहिनीको के हुन्छ बानीहरू, देखासिकी गर्ने। वाह त्यसले त 2500को ज्याकेट लायो, मलाई भनेपछि जम्मा 400को ज्याकेट भनेर झोक्रिनुहुन्छ होला। त्यस्तो गर्ने होइन नि त। तपाईँसँग जति पैसा त्यसैको राम्रो आउने सामानहरू किन्नु पर्यो है। त्यो 2500को ज्याकेटले दिने पनि त्यही तातो हो, त्यो 400को तपाईँले लगाएको स्वेटर अथवा ज्याकेटले दिने पनि त्यही नै तातो है त। हामीले आफ्नो शरीरलाई तातो बनाउने हो नि त। त्यो कपडाले के गर्छ भन्नुहोस् त, केही पनि गर्दैन। कपडाको काम भनेको तातो बनाउने हो। 2500 हाले पनि 400 हाले पनि के हो त, काम त एउटै हो, तातो नै बनाउने हो है। यसरी बुझ्नु पर्यो क्या। त्यस्तै यहाँ छ, रत्नवीर चाहिएका सामान पनि नकिनी पैसा साँचेर राख्छन् भनेको छ। हेर्नुहोस्, रत्नवीर अन्य एउटा भाइ रहेछ, उसको बानी के रहेछ त, पैसाहरू बचत त गर्ने रहेछ तर कस्तो, आफूले चाहिएको सामान पनि नकिन्ने रहेछ के। आफूले चाहिएको सामानलाई पनि नकिनेर पैसाहरू बचत गर्ने रहेछ। त्यस्तो गर्न पनि हुँदैन है, हामीलाई चाहिएको कुराहरू किन्नुपर्छ। अब यहाँ लेख्नु पर्यो, चाहिएका सामान किन्नुपर्छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। चाहिएका सामानहरू किन्नुपर्छ है, अनावश्यक सामानहरू किन्नु भएन। चाहिएको, आफूलाई चाहिएकै छ भने किन्नु पर्यो नि। जस्तै तपाईँसँग के छ, तपाईँको मम्मीले मानौँ तपाईँको कपी सकियो, सरले के भन्नुभएको छ, भोलि नयाँ कपी लिएर आऊ भन्नुभएको छ मानौँ होइन, कपी सकिएर। अब तपाईँले मम्मीसँग पैसा माग्नु, मेरो कपी सकिएको छ भन्नुभयो, 50 रुपियाँ दिनुभयो तपाईँलाई है त। अब त्यो 50 रुपियाँ लगेर खुद्रुकीमा हाल्ने काम गर्नु भएन क्या। हामीले त कपी चाहिएको छ नि त, कपी किन्नु पर्यो। अनि त्यसबाट बच्छ भने पैसा हामीले त्यसलाई खुद्रुकीमा हाल्न सक्छौँ है त। चाहिएको सामानलाई किन्ने, तर कस्तो किन्नु पर्यो त, सस्तो र राम्रो किन्नु पर्यो है त। चाहिएका सामान मात्रै किन्ने, सस्तो र राम्रो किन्ने है। त्यस्तै यहाँ अर्को छ, तपाईँलाई यहाँ दिएको छ, निङमा जोसँग पनि पैसा माग्छिन्। हेर्नुहोस् त, जोसँग पनि पैसा माग्छिन्। सबैसँग पैसा माग्ने राम्रो बानी हो त होइन।
निङमा जोसँग पनि पैसा माग्छिन्, यस्तो गर्नु हुँदैन है त। सम्बन्धित मान्छेसँग मात्र पैसा माग्नुपर्छ अथवा परिवारसँग मात्र है। मात्र हेर्नुहोस्, परिवारसँग मात्र पैसा माग्ने। फेरि परिवार सर अब तपाईँले के बुझ्न सक्नुहुन्छ, अब त हामी त घरमा गएर पैसा माग्नु पर्ने भयो भनेर यसरी नबुझ्नु होला है त। चाहिएको सामानहरू किन्नको लागि मात्र पैसा माग्ने भनेको है, आफ्नो बुवा मम्मीसँग। यदि तपाईँले धेरै पैसा मागिरहनु भयो भने तपाईँको मम्मी बुवाले के गर्नुहुन्छ, तपाईँहरूलाई किकआउट गर्नुहुन्छ है त, सजाय दिनुहुन्छ। अब कस्तो कस्तो सजाय दिनुहुन्छ यो तपाईँलाई नै थाहा छ। त्यस्तै झन्झित खानेकुरा छरेर खान्छन् भनेको छ। हेर्नुहोस्, खेर फाल्ने रहेछ के, खानेकुराहरू खाँदाखेरि जुठो पोख्ने, यताउता फाल्ने, त्यसरी खाने रहेछ। त्यसरी हामीले खानु हुँदैन, खेर फाल्नु हुँदैन। खानेकुरा खेर फाल्नु हुँदैन, लेख्नुहोस्। फाल्न हुँदैन। ल लेख्नुहोस्। त्यस्तै यहाँ नम्रताको खुत्रुकेमा पैसा राख्ने बानी छैन भनेको छ। अब के गर्नु पर्यो, खुत्रुकेमा बानी पैसा राख्ने बानी बसाल्नु पर्यो। पैसा राख्ने बानी बसाल्ने भन्न सकिन्छ है त। यसरी तपाईँले लेख्नु पर्ने हुन्छ भाइ बहिनीहरू। ल यसलाई सार्नुहोस्, ट्याक्क लाएर सार्नुहोस् है। ल स्याबास, सारिसक्नुभयो होला। सारिसक्नुभयो त? ल ठिक छ, सारिसक्नुभयो होला है। बुझेर पढ्नुपर्छ है त। हामीले के गरेका छौँ त, नराम्रो बानी दिएको छ, त्यो नराम्रो बानीले हामीले कसरी सच्याउन सक्छौँ भन्ने कुरा हामीले यहाँ पढिरहेका छौँ है त। भर्खरै पढेको त्यही हो है। ल अब हामी अगाडि बढौँ। हेर्नुहोस् त, यो पाठ 3 सकिसकेको रहेछ है त। अब यो सञ्चार प्रविधि र बजार भन्ने एकाइ हामीले पढिरहेका थियौँ। त्यहाँ हामीले 3वटा पाठहरू पढ्यौँ र ती पाठहरूबाट हामीले के सिक्यौँ भन्ने कुराहरू यहाँ तपाईँलाई के प्रश्नहरू दिएको छन्, हेर्नुहोस्। हो, यी प्रश्नहरू अब हामीले गर्नुपर्ने हुन्छ। ल अब सबैजनाले ध्यान दिएर सुन्नु होला, लेख्नु होला र मैले सोध्छु तपाईँहरूले के गर्नु पर्यो भाइ बहिनीहरू। हो, तपाईँहरूले हामीलाई उत्तर दिनु पर्यो है। अब तपाईँले मलाई सिकाउने है त। ल कति बुझ्नु भएको रहेछ। अब तपाईँले मलाई सिकाउनु पर्ने हुन्छ। हेर्नुहोस्, मैले कति सिकेँ भनेर यहाँ सोधेको रहेछ। त्यस्तै यहाँ छ, निम्नलिखित सङ्केतले के अर्थ दिन्छ भनेको छ। यहाँ तल के दिएका छन्, सङ्केतहरू दिएको छ। अब यी सङ्केतले हामीलाई के भन्न खोजेको हो भन्ने कुरा लेख्नु पर्यो है त। अब हेर्नुहोस्, हरियो बत्ती बोलेको छ। हरियो बत्ती बोल्दाखेरि के हो, बाटो काट्ने भन्ने कुरा हामीलाई थाहा थियो। त्यस्तै रातो बत्ती बोल्यो भने के गर्ने, बाटो काट्न हुँदैन, जहाँ छौँ त्यहीँ बस्ने भन्ने कुरा हामीले सिकेका थियौँ है त। हरियो बत्ती छ, बाटो काट्ने, लेख्नुहोस्। ल हेर्नुहोस्, यहाँ के छ, स्कुल एरिया भनेको छ। यहाँ के रहेछ, स्कुल अथवा विद्यालयको के रहेछ, विद्यालय एरिया रहेछ अथवा क्षेत्र रहेछ है त। विद्यालय क्षेत्र छ, त्यसैले गाडीलाई बिस्तारै हाँक्ने भनेर बुझिन्छ है त। यो खास यो सवारी साधनहरूको लागि बनाएको हो। अथवा तपाईँहरूले पनि बुझ्नुहुन्छ है त। यता केही यसको यस्तो तपाईँले सङ्केत देख्नुभयो भने के बुझ्नु पर्यो त, कतै न कतै यतातिर नजिकतिर के रहेछ, स्कुल रहेछ, विद्यालय रहेछ भनेर तपाईँले बुझ्नु पर्यो है। त्यस्तै गाडी चालकले के बुझ्छ त, यहाँनिर विद्यालय क्षेत्र रहेछ, भाइ बहिनीहरूले बाटो काट्न थाल्नु भएको होला, मैले बिस्तारै गाडी गुडाउनु पर्छ भनेर उहाँहरूले थाहा पाउनुहुन्छ यो चिन्ह, यो सङ्केत हेरेर है त। र त्यस्तै हेर्नुहोस्, यो के हो, यो जेब्रा क्रसिङबाट बाटो काटिरहेको। अब यहाँ लेख्नुहोस्, जेब्रा क्रसिङ भन्छ, जेब्रा क्रसिङ गर्दै भनेर लेखौँ। जेब्रा क्रसिङ गर्दै भनेको के हो त, बाटो काटिरहेका छन्। हेर्नुहोस् त, गाडीहरू ट्याक्क लाएर बसिरहेका छन्। हेर्नुहोस्, यहाँ पहेँलो बत्ती देखाएको छ। पहेँलो बत्ती भनेको के हो, छिटो काट है, अब गाडीहरू चल्न थालेको छ भनेर हामीले बुझ्नुपर्छ है। पहेँलो कलरको बत्ती अथवा रङको बत्ती तपाईँले बोलेको देख्दाखेरि के गर्नु पर्यो त,
अब हामीले बाटो काट्नु हुँदैन, अब एकैछिनमा गाडीहरू चल्न थालेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै रातो बत्ती बल्यो भने के हुन्छ, हामीले बाटो त काट्नै हुँदैन, गाडीहरू चलिरहेका छन् भनेर बुझ्नु पर्यो। त्यस्तै हरियो बत्ती बल्यो भने के गर्ने, बाटो काट्ने, स्याट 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 बाटो काट्ने, गाडीहरू टक्क लाएर आफ्नो ठाउँमा उभिरहेका हुन्छन् है त। र त्यसै गरी हेर्नुहोस्, यहाँनिर तपाईँलाई एउटा के लेखेको छ, कुकुरदेखि सावधान लेखेको छ। के रहेछ यो, कुकुरदेखि सावधान भनेको रहेछ। हेर्नुहोस् हेर्नुहोस् यस्तो हामीले लेख्नुपर्छ। हामीले यदि हाम्रो घरमा कुकुरहरू पाल्यौँ भने लेख्नुपर्छ है त। यस्तो बोर्डहरू, यस्तो सङ्केतहरू दिनुपर्छ। कहीँ नयाँ मान्छेहरू आउनुभयो होइन, तपाईँले घरमा कुकुर पाल्नुभएको छ भने के हुन्छ, भित्र छिर्ना साथ कुकुरले ग्याक्क पारेर अट्याक हान्न सक्छ है त। हो, त्यस्तो अट्याकहरूबाट होइन, त्यस्तो कुकुरले नटोकोस् भनेर पहिला नै उनीहरूलाई हामीले सूचना दिनुपर्छ। यस्तो सङ्केत के रहेछ त, कुकुरको चित्र बनाएर यो त्रिभुज बनायो भने के हुने रहेछ त, कुकुरदेखि सावधान भनेको रहेछ, यो घरमा कुकुर पालिएको रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। त्यस्तै यहाँ तपाईँले दिएको छ फोहोर मलाई भनेको छ। के हो त, फोहोर फाल्ने ठाउँ हो भनेर तपाईँले बुझ्नुभयो। अब लेख्नुहोस् फोहोर, फोहोर अथवा फोहर भन्छ है। अब तपाईँले के भन्नुहुन्छ लेख्नुहोस्, फोहर फाल्ने ठाउँ। ल हेर्नुहोस्, यसरी हामीले के गर्नु पर्यो त भाइ बहिनीहरू, लेख्नुपर्ने हुन्छ। तपाईँहरूले यहाँ दिएका सङ्केतको बारेमा धेरै कुराहरू सिकिसक्नुभयो। अगाडिको पाठहरूमा पनि हामीले धेरै सङ्केतहरू पढ्यौँ र ती सङ्केतहरूले के भन्न खोजेको हो भन्ने कुरा पनि तपाईँले बुझ्नुपर्ने हुन्छ है। राम्रोसँग पढ्नु होला, बुझ्ने प्रयास गर्नु होला है त। आफ्नो कपीमा चित्र पनि बनाउनु होला है त। तपाईँले चित्र बनाएर पढ्नुभयो भने धेरै सजिलो हुन्छ, सम्झनलाई पनि सजिलो हुन्छ, धेरै कुराहरू पनि बुझ्नुहुनेछ है त। ल यसरी हामीले यो क नम्बरको सक्यौँ, ख नम्बरमा गयौँ। ल हेर्नुहोस्, यहाँ ख नम्बरमा तपाईँले प्रश्न सोधेको छ, के भनेको छ, निम्नलिखित सञ्चारका साधनहरूबाट कसरी सूचना अथवा जानकारीहरू पाउन सकिन्छ भनेको छ। ल हेर्नुहोस्, तपाईँसँग यहाँ तल दिएका के छन्, साधनहरू छन्, सञ्चारका साधनहरू छन् तपाईँसँग। ती साधनहरूबाट हामीले सूचनाहरू अथवा जानकारीहरू कसरी पाउँछौँ भन्ने कुरा यहाँ सोधिएको छ। त्यस्तै मोबाइलबाट तपाईँले कसरी पाउनुहुन्छ, सुनेर हेरेर हुन्छ नि। अब लेख्नु पर्यो, सुनेर गीतहरू सुन्न सक्नुहुन्छ र त्यस्तै हेर्न पनि सक्नुहुन्छ होइन। समाचारहरू पनि सुनेर, एफएम, मोबाइलमा एफएम बजाउनु भने के हुन्छ, सुन्नुहुन्छ कि मोबाइलले हेर्नुहुन्छ, टक्क लाएर मोबाइलले हेर्दै त बस्नुहुन्न होला, सुन्नुहुन्छ होइन। त्यस्तै फिल्महरू लगाउनु भयो भने के हुन्छ, ट्याक्क त्यहाँ के भइरहेको छ त्यो पनि हेर्नुहुन्छ, कानले उनीहरूले बोलेको कुराहरूलाई पनि सुन्नुहुन्छ है त। यही कुरा हामीले लेख्नु पर्यो है त। मोबाइलबाट के हुने रहेछ, सुनेर र हेरेर अथवा हेरेर हामीले के गर्न सक्ने रहेछौँ त, जानकारीहरू पाउने रहेछौँ, सूचनाहरू हामीले थाहा पाउने रहेछौँ। त्यस्तै टेलिभिजनबाट पनि सुनेर अनि के हेरेर। ल स्याबास, बुझिसक्नु भएको छ, अहिले त ट्यालेन्ट भइसक्नु भयो तपाईँहरू, धेरै खुसी लागेको छ। त्यस्तै कम्प्युटर र ल्यापटपबाट के हो, यहाँबाट पनि सुनेर र हेरेर है त, सुनेर हेरेर पढेर पनि। हेर्नुहोस्, सुनेर पढेर कम्प्युटरमा लेखेको कुराहरू पढ्नु पर्यो होइन, र हेरेर। त्यस्तै पत्र पत्रिकाबाट के गरेर, पढेर है त, पढेर हामीले थाहा पाउँछौँ है त। पढ्नुपर्छ, पत्र पत्रिकाहरू पढ्यौँ भने मात्र हामीले सूचनाहरू थाहा हुन्छ। त्यस्तै पत्र पत्रिकाहरू त बोल्दैन आफै, हामीले सुन्न सक्दैनौँ। त्यस्तै हेरेर मात्र पनि भएन, पढ्नै पर्छ। त्यस्तै रेडियो के, सुनेर, रेडियोलाई हामीले सुन्नुपर्छ। कि तपाईँहरूले रेडियो सुन्दै रेडियोलाई हेरेर बस्नुहुन्छ र, त्यस्तो त पक्कै पनि गर्नुहुन्न होला। र यदि त्यस्तो गर्नुभयो भने मान्छेले तपाईँले अर्कै भन्छ, यो त केही भएछ, यसलाई रेडियो सुनिरहेको पनि छ, रेडियोलाई टोलाएर बसिरहेको पनि छ, पक्कै यसलाई केही न केही भएको छ भनेर तपाईँले एउटा पागल भन्ने उपाधि दिन्छन् है। हामीले रेडियो सुन्नुपर्छ, सुनेर हामीले के गर्छौँ, सूचनाहरू र जानकारीहरू हामीले थाहा पाउन सक्छौँ है त। ल हेर्नुहोस्, त्यसै गरी ग नम्बरमा छ, तपाईँको समुदायभित्र मानिसहरूले उत्पादन गर्न
वा निर्माण गर्ने वस्तुहरूको सूची तयार पार्नुहोस् भनेको छ। यो हामीले अगाडि पनि मैले तपाईँलाई होमवर्क दिएको थिएँ, गृह कार्य दिएको थिएँ। गाउँमा गएर सोध्नु होला तपाईँको समुदायहरूमा के उत्पादनहरू हुन्छ, के सामानहरू बन्छ भनेर सोध्न भनेको थिएँ। अब त्यस्तै तपाईँले लेख्नु पऱ्यो है त। तपाईँको गाउँमा के हुन्छ, केहरू उत्पादन हुन्छ, के तरकारीहरू अन्नहरू फलाउनुहुन्छ त्यो लेख्नु पऱ्यो। फलफुलहरू फलाउनुहुन्छ होला होइन, गाई भैँसी पाल्नुहुन्छ भने दुध घिउहरू हुन्छ। त्यस्तै अरू कल कारखानाहरू के छन् त्यो पनि लेख्नु पऱ्यो है। त्यस्तै मैले 4-5वटा यहाँ लेखिदिन्छु, अरू तपाईँले लेख्नु होला। मेरो गाउँमा भएको लेखेँ सिमेन्ट, जुत्ता चप्पल होइन, त्यस्तै चाउचाउ बिस्कुट हुन्छ, त्यस्तै तपाईँहरूले पिउनुहुन्छ नि मिनरल वाटर भन्नुहुन्छ नि, पानी पनि हुन्छ। त्यस्तै कपडाहरू पनि उत्पादन हुन्छ हाम्रो गाउँमा। तरकारी हुन्छ, अब तरकारीको नामै लेख्नु पर्दैन, तरकारी भनेपछि बुझिन्छ। फलफुलहरू भयो, त्यस्तै अन्नहरू भए होइन, त्यस्तै दाल अथवा गेडागुडी, त्यस्तै अरू पनि हुन्छ। काठको सामानहरू हुन्छ होइन, काठहरूको डेस्क बेन्चहरू, दराजहरू, यिनीहरू पनि हाम्रो गाउँठाउँमा उत्पादन हुन्छ। हेर्नुहोस्, मैले आफ्नो ठाउँमा के उत्पादन हुन्छ यहाँ लेखेको छु। तपाईँहरूले पनि के गर्नु पर्यो त भाइ बहिनीहरू, त्यस्तै कापीहरू हुन्छ, बुकहरू, किताबहरू पनि उत्पादन गर्छ है त हाम्रो गाउँमा, हाम्रो ठाउँमा, हाम्रो एरियामा, हाम्रो क्षेत्रमा। त्यसै गरी तपाईँले के गर्नु पर्यो भाइ बहिनीहरू, तपाईँको गाउँघरमा के उत्पादनहरू हुन्छन् यहाँ लेख्नु पर्यो है त। त्यस्तै दुधहरू हुन्छ होइन, घिउहरू बनाउँछन्, पनिरहरू हुन्छ उत्पादन, त्यस्तै खसी बोकाहरू उत्पादन हुन्छ, मासुको भयो है त। यस्ता कुराहरू तपाईँले लेख्न सक्नुहुनेछ। के हुन्छ तपाईँको गाउँठाउँमा उत्पादनहरू अथवा के कुराहरू निर्माण भएका छन् होइन, के कुराहरू बनाउनुहुन्छ। उत्पादन हुने भनेको उमार्ने, निर्माण भनेको बनाउने बनाउने। जस्तै कपीलाई हामीले उत्पादन गर्छौँ त, रुख बिरुवाबाट कपी फल्छ त फल्दैन, त्यसलाई हामीले के भन्छौँ, निर्माण भन्छौँ। त्यसलाई त हामीले बनाउने हो नि त, त्यसरी निर्माण भनेको है। यस्ता कुराहरू हामीले बुझ्नुपर्छ। प्रश्नले के भन्न खोजेको छ यस्ता कुराहरू हामीले मजासँग बुझ्नुपर्छ है। ल हेरौँ, त्यस्तै घ नम्बरमा हामी गइसकेका छौँ। यहाँ तपाईँलाई सोधेको छ, यी माथिका वस्तुहरूमध्ये तपाईँले कुन कामका लागि कुन वस्तुहरू प्रयोग गरिरहनु भएको छ तालिकामा भर्नुहोस् भनेको छ। स्थानीय उत्पादित र निर्मित वस्तु भनेको छ। जस्तै तरकारी लेखेँ मैले यहाँ। तरकारी के गर्नुहुन्छ, कस्तो वस्तुको प्रयोग के हुन्छ, तरकारीको प्रयोग के हो, खाने काममा हामीले प्रयोग गर्छौँ। त्यस्तै सिमेन्ट के गर्छौँ त, घर बनाउनलाई। अब घर बनाउन लेख्नु पर्यो। हामीले यहाँ उत्पादन गरेका, सुन्नुहोस्, हामीले उत्पादन गरेका वस्तुहरू अथवा हामीले उत्पादन गरेका अथवा निर्माण गरेका वस्तुहरू हामीले के काममा प्रयोग गर्छौँ लेख्नु पर्यो है त। सिमेन्टलाई के मैले खान्छु भनेर लेख्नु पर्यो। लेख्नुहुन्छ त तपाईँहरूले, लेख्नु भएन नि त। सिमेन्टलाई हामीले खानु हुँदैन, खायौँ भने हामी के हुन्छौँ, टाटा बाई हुन्छौँ है त। हामीहरू मर्न सक्छौँ, मृत्यु हुन्छ है, सखाब हुन्छौँ है त। त्यस्तै जुत्ता चप्पल लेखेँ। जुत्ता चप्पल के गर्नु पर्यो, लगाउन होइन। त्यस्तो कपडाहरू पनि लगाउन भयो होइन। त्यस्तै अरू के, अन्न दाल फलफुलहरू के हो, अन्न भनेर लेखेँ। अन्न पनि के गर्न त, खानलाई हो, खानलाई प्रयोग गरिरहेको छ हो। यही कुराहरू तपाईँले लेख्नु पर्यो है त। तपाईँको माथिको ग नम्बरको प्रश्नमा के भनेको छ, तपाईँको समुदायभित्र उत्पादन हुने अथवा निर्माण हुने वस्तुहरू लेख्नु पर्यो होइन। ती वस्तुहरू तपाईँले के काममा प्रयोग गर्नुहुन्छ, के काम छ त। वस्तुहरू त बनाइयो होइन, घरमा ल्याएर पनि राख्नुभयो, घरमा मात्र ल्याएर त राखेर भएन, केही न केही त प्रयोग होला हो। के काममा तपाईँले प्रयोग गर्नुहुन्छ त्यो लेख्नुहोस् भनेको थियो। हामीले लेखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले पनि बुझ्नुभएको छ होला। यदि बुझ्नुभएको छैन भने फोन उठाउने, हामीलाई फोन गरेर नजानेको कुराहरू सोध्न सक्नुहुनेछ है। डराउनु पर्दैन, मजासँग निर्धक्क भएर सोध्नु होला। त्यसै गरी ङ नम्बरमा छ, निम्नानुसार कार्यहरूमा कसरी मितव्ययिता
अपनाउन सकिन्छ लेख्नुहोस् भनेको छ। यो हामीले भर्खरै पढेको पाठ हो। नयाँ लुगा किन्दा भनेको छ। के अरे नयाँ लुगा किन्दाखेरि कम मूल्य र सस्तो र अथवा यस्तो लेखौँ न, सस्तो र राम्रो किन्ने लेखौँ है। ल कम मूल्य भनेको सस्तो हो, सस्तो र राम्रो किन्ने। कतिपय भाइ बहिनीहरूको बानी के हुन्छ, महँगो किन्ने होइन, ज्याकेटहरू किनौँ, प्यान्ट पनि कटराइजको होइन, जिन्सको हान्नुपर्छ होइन, ग्रन्ज भएको भन्ने हुन्छ होला। त्यस्तो गर्नु भएन। त्यस्तै चाडपर्व मनाउँदा के गर्नु पर्यो त, कम खर्च गर्ने। त्यस्तै खाना पकाउँदा के गर्नु पर्यो भन्नुहोस्, खेर नफाल्ने। अब मानौँ तपाईँले चामल बसाल्न थाल्नुभयो, खाना पकाउनको लागि भात पकाउँछु भनेर तपाईँ के गर्नुभयो, चामललाई बसाल्न थाल्नुभयो। चामल पखाल्दाखेरि होइन, यता पखाल्दाखेरि यता पनि छर्या छ, उता पनि छर्या छ, त्यस्तो गर्नु भएन। त्यस्तै तरकारीहरू पकाउँदाखेरि काट्दाखेरि राम्रोसँग काट्ने। के फाल्ने हो त्यतिलाई मात्र फाल्ने। अब बढी काटेर फाल्ने होइन, ताच्दाखेरि बिचबाट काटिदिने, रिस उठ्दै होइन, रिसाउँदै त्यस्तो कामहरू गर्नु हुँदैन है। तपाईँहरूले बुझिसक्नु भएको छ नि है त। त्यस्तै बिजुली बत्ती बाल्दाखेरि के हो, खेर पनि फाल्नु भएन है त, खेर फाल्नु भएन। यो पनि बिजुली बत्ती बाल्दाखेरि खेर नफाल्ने। अब हाम्रो कति बानी के हुन्छ त, दिउँसो पनि बत्ती बालेर बस्छौँ है, छोड्छौँ। हो त्यो बिजुली हामीले खेर फालिरहेका हुन्छौँ है त। ठिक्क प्रयोग गर्ने है त, चाहिएको जति मात्र प्रयोग गर्ने अथवा राम्रोसँग प्रयोग गर्ने भनी लेख्न सक्नुहुन्छ तपाईँले। त्यस्तै लुगा धुँदाखेरि के गर्नु पर्छ, पानीलाई खेर फाल्नु भएन। हेर्नुहोस्, खेर नफाल्ने। त्यस्तै त्यो कपडालाई पनि राम्रोसँग बिस्तारै मिचेर माया गर्दै धुने। अब जबरजस्ती झुइँ होइन, तनाक तुनुक पार्नु भने के हुन्छ, कपडा च्यातिन सक्छ। च्यातिएको कपडा तपाईँहरूले पक्कै पनि लाउनु हुँदैन है, पक्कै पनि लाउनु हुँदैन होला। लाउनुपर्छ, अलिकति भए पनि तुनेर लगाउनु पर्छ है त। हामीले जति सक्यो धेरै बचत गर्न जान्नुपर्छ है। यसलाई नै के भन्छ, मितव्ययिता भन्छ, मितव्ययिता है त। र यो कुरा हामीले बुझिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ भाइ बहिनीहरू। 6 नम्बरको प्रश्नमा हेर्नुहोस्, तपाईँले के सोधेको छ, लेख्नु होला है, लेख्नु होला, बुझेर मात्र लेख्नु होला, त्यसै नसार्नु होला, नबुझिकन नसार्नु होला है। तपाईँलाई पछि गाह्रो हुनसक्छ। होइन मैले लेख्न त लेखेँ, तर के लेखेछु, यस्तो के लेखेँ भनेर तपाईँ नै आफै कन्फ्युज हुन सक्नुहुन्छ। त्यही भएर एकचोटि बुझ्नुहोस् राम्रोसँग, भिडियोलाई फेरि दोहोऱ्याएर हेर्नु होला है त। यहाँ तपाईँलाई 6 नम्बरमा प्रश्न सोधेको छ। के सोधेको छ भाइ बहिनीहरू, यहाँ तपाईँलाई सोधेको रहेछ, तपाईँले कसरी पैसा प्राप्त गर्नुभएको छ। तपाईँले अब तपाईँसँग पैसा त होला, कसरी प्राप्त भइरहेको छ, तपाईँसँग पैसा कसरी आएको छ सोधेको छ। यसरी प्राप्त भएको पैसालाई कसरी बचत गर्नुभएको छ लेख्नुहोस् भनेको छ। तपाईँलाई कसले दिन सक्छ, तपाईँको घरमा आएको पाहुनाहरूले पैसा दिन सक्नुहुन्छ, 20-50 रुपियाँ होइन। त्यस्तै कहिले कसो तपाईँ सामान किन्न बजार जानुहुन्छ, अनि तपाईँको बुवा मम्मी खुसी भएर 20-30 रुपियाँ दिनुहुन्छ होइन। त्यस्तै दसैँ तिहारको बेला, चाडपर्वको बेलामा टिका लगाएर दिनुहुन्छ होला। हो ती पैसाहरूलाई तपाईँले बचत कसरी गर्न सक्नुहुन्छ लेख्नुहोस् भनेको छ। कसरी गर्न सकिन्छ त, कि त खुद्रुकेमा हाल्नु पर्यो, कि त आफ्नै आमा बुवालाई राख्न दिनु पर्यो। हो यो कुरा तपाईँले लेख्नुपर्ने हुन्छ। मैले यसलाई गृह कार्य दिएँ, यो तपाईँले लेख्नु होला है त। अब लेख्नु पर्यो, कसरी पाउनुहुन्छ त, घरमा आएका पाहुनाहरू, आफूभन्दा ठुला मान्यजनहरूले दिनुहुन्छ होला। त्यस्तै सामानहरू किन्न जाँदाखेरि बचेको पैसाहरू तपाईँको बुवा मम्मीले राख भन्नुहुन्छ होला होइन। त्यस्तै चाडपर्वहरूमा के हुन्छ, टिका लगाएर टक्क होइन, नयाँ नोट, गैँडा भएको नोटहरू, भेडा भएको नोट, अझ कतिपयले त हात्ती भएको नोट पनि पाउँछ होला, बाघ भएका नोटहरू पाउनुहुन्छ होला है त। तिनी नोटहरूलाई जतन गरेर राख्नु पर्यो, खुत्रुकीमा राख्नु पर्यो है। फजुल खर्च गर्नु भएन। पानीपुरी आएको रहेछ, ल जाम पानीपुरी खानु जाम, त्यस्तो गर्नु हुँदैन है। बचत गर्नु पर्यो। अहिले तपाईँले बचत गर्नुभयो भने के हुन्छ, पछि गएर काम पर्न सक्छ। त्यो पैसाको काम लाग्छ, अवश्य पनि लाग्छ है। ल भाइ बहिनीहरू, यसरी हामीले 6 नम्बरको तपाईँलाई गृह कार्य गर्न दिएको छौँ। र यहाँ 6 नम्बरमा छ, फ्याँकिएका कागजका टुक्रा काटेर पुतली बनाउनुहोस् भनेको छ।
तपाईँको काम के भयो, कागजहरू खोज्नु पर्यो, फ्याँकिएका हुन्छ नि फालेका कागजहरू तपाईँले यत्र तत्र जताकतै देख्न सक्नुहुन्छ है त। तपाईँको पुरानो कपीहरू पनि छ होला पक्कै, हो ती कपीहरूबाट तपाईँले के गर्नु पर्यो त, पुतली बनाउने भनेको छ, टुक्राहरू काटेर पुतली बनाउने भनेको छ। र तपाईँहरूलाई थाहा छ के कसरी पुतली बनाउने, पुतलीको चित्र कस्तो हुन्छ थाहा छ, तपाईँहरूले बनाउनु होला है त। पुतली बनाउनु होला र यो 6 नम्बरको चाहिँ तपाईँले गर्नै पर्ने हुन्छ है। यहाँ दिएका यहाँ मैले धेरै कुराहरू सिकाएको छु, यहाँ भएका कुराहरू त तपाईँले सारिसक्नुभयो होला। यदि सार्नु भएको छैन भने के गर्नु पर्यो, भिडियोलाई फेरि हेर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र पुतली बनाउनु होला र यो 6 नम्बरको तपाईँहरूले कसरी कसरी पैसा पाउनुहुन्छ र यो पैसालाई कसरी बचत गर्न सक्नुहुन्छ भनेर यहाँ सोधेको थियो, यो पनि तपाईँले लेख्नु होला। मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले लेख्नुहुनेछ। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, सञ्चार प्रविधि र बजार भन्ने एउटा एकाइ थियो, एकाइ 8 थियो कि 9 थियो, एकाइ 9 थियो। यो एकाइ हामीले पढिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले बुझ्नुभएको छ होला। र यदि बुझ्नुभएको छैन भने तपाईँहरूले के गर्नुपर्छ त, आफूले नजानेका प्रश्नहरूलाई सोध्ने बानी बसाल्नुहोस् है। नजानेका प्रश्नहरूलाई तपाईँहरूले सोध्ने बानी बसाल्नुपर्छ है त। ल म यहाँ नम्बर दिन्छु, यो नम्बर सबैजनाले टिप्नुहोस्। 9849595895 भनेर यहाँ मैले नम्बर दिएँ, हेर्नुहोस् 98495 95895 भनेर लेखेको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त, फोन गरेर अथवा यो नम्बरमा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। कहाँ म्यासेज गर्ने भन्नु होला, वाट्सएपमा हैन, त्यस्तै भाइबरमा, त्यस्तै टेलिग्राममा हैन, म्यासेज गरेर तपाईँले हामीले प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। GRAM हुन्छ, ल मैले यहाँ लेखेँ टेलिग्राम भनेर लेखेँ। तपाईँहरूले के गर्नु पर्यो त, कि त म्यासेज गर्नु पर्यो कि त फोन गर्नु पर्यो, कुनमा, यो नम्बरमा है, यो नम्बरमा फोन गर्ने अथवा म्यासेज गरेर तपाईँले भन्नु पर्यो, सर मैले यो कुराहरू बुझेको छैन, मलाई सिकाउनुहोस् भन्नु होला। नडराइकन सोध्न सक्नुहुनेछ है। म पनि तपाईँको एउटा साथी हो। जसरी तपाईँ साथीहरूसँग व्यवहार गर्नुहुन्छ, राम्रो व्यवहार है त, राम्रो व्यवहार गरेर मलाई सोध्न सक्नुहुनेछ। म तपाईँलाई सिकाउनेछु, बुझाउनेछु र मलाई विश्वास छ घरमा बसेर तपाईँहरू पढ्नुहुनेछ र नजानेको कुराहरू आयो भने सोध्नुहुनेछ र भिडियोलाई फेरि दोहोऱ्याएर हेर्ने बानी पनि बसाल्नु होला, धेरै कुराहरू सिक्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।